अहिले त फिल्मै बनाइदियो, सीता जानकी भारतको छोरी भनेर। त्यसको विरोध यहाँ के भएको थियो? त्यो निर्माताले त अझ ठुलो एक कदम अगाडि बढेर भन्यो कि जनकपुर त्यस बेला अथवा कुनै बेला अथवा जुन कथा हामीले बनाएको छौँ अहिले त्यो फिल्ममा त्यस बेला भारतमै थियो भन्यो। जनकपुर कहिले भारतमा थियो? यो पबजी गेम तुरन्त बन्द गरियोस्। आज हाम्रो बालबालिका ठोक ठोक मार मार भन्दा भन्दै त्यहाँ चाहिँ पागल जस्तो भएछ। अहिले बस पार्कमा पूर्वबाट आएका बस रोक्न नदिएर सिधै बस पार्कमा लाने व्यवस्था गरिएको छ। यसलाई पाएक पर्ने ठाउँमा ओह्राल्ने र यात्रीहरूलाई लाने व्यवस्था सरकारले गरोस्। धन्यवाद। तर हामीले परराष्ट्र नीति हाम्रो गतिलो भएन भने हामीलाई त्यसले मार्छ। आज हामी त्यो मर्ने अवस्थामा पुगेका छौँ। यो कुरा नेपाल सरकारले गम्भीर रूपमा लिनुपर्छ। हामीले अहिले गर्नलाई गरिदिउँ, भारत पनि खुसी हुन्छ, यो नागरिकता नपाएका मान्छेहरू पनि खुसी हुन्छन्। आखिरी अदालतले रोकिहाल्छ, कसै न कसैले उजुर गरिहाल्छ। जानाजान गरेको विषय हो। तर यो चिज त हामीले भनेका छैनौँ। यो हाम्रो बाध्यता हो, यो हाम्रो सत्य, यो यथार्थ हो। योबाट हामी भाग्न सक्दैनौँ। काठमाडौँको एउटा कन्ट्रोल रुमबाट देशभरिका सम्पूर्ण विद्यालयमा पढाउन सक्ने गरी नेटको बन्दोबस्त गर्ने गरी अगाडि जान जरुरी छ। यतिसम्म भएको इतिहासमा तपाईँलाई याद छ, यो देशमा 7वटा प्रदेश छ भने पनि थाहा नहुने मान्छेहरू राजदूत भएर गए र हाम्रो कूटनीति यो अवस्थामा आज रह्यो। धादिङ जिल्लाको कुनै योजना पर्या भए कसले हाल्या हो, कसले बनाइदिया हो भनेपछि यस्तो व्यवहारिक ढङ्गले बनेको योजनालाई हामीले समर्थन गरेर हिँड्न मिल्छ? म यही भन्न चाहन्छु। मैले हाले भनेर मैले बाहिर भनौँला, तर मेरै मनले भन्दैन। कम्प्युटर टाइप गर्नेले योजना हाल्न सक्छ, तर निर्वाचित प्रतिनिधिले भने योजना चाहिँ हुँदैन। र यो परिपाटीलाई अन्त्य नगरेसम्म यस्तो ढङ्गको बजेट समर्थन गर्नै सकिन्न। सभामुख महोदय, म यहीँबाट भन्न चाहन्छु, मैले मेरो पार्टीको अध्यक्षलाई पनि। र अहिले रोकिएको एमालेको कारण, राष्ट्रपाको कारण, राप्रपाको कारण रोकिएको हो। त्यो अदालतमा हामीले गएर उजुरी हालेको हो। तपाईँहरूलाई थाहा थियो यही ढङ्गले जाने अनि भन्ने बेलामा हामी आमूल परिवर्तन गर्छौँ भन्ने हुन्छ? आमूल परिवर्तन कहिल्यै हुँदैन। त्यस हुनाले यो बारेमा मलाई लाग्छ हाम्रो माननीय मन्त्रीज्यू, यहाँ 3टा मन्त्री हुन्छ, ऊर्जा मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ, उहाँहरूलाई नै त्यहाँ भन्नुहुन्न यहाँ बाहिर लगेपछि यो बजेटप्रति तपाईँलाई सन्तुष्टि छ भने मलाई पनि छैन भन्नुहुन्छ। यही हो, शब्द यही हो। यहाँसम्म कि प्रधानमन्त्रीलाई गएर सोध्यौँ भने मलाई पनि चित्त बुझाएको छैन भन्नुहुन्छ। 2 दिनमै कुरा फेर्ने। उहाँ गएर गेरु वस्त्र लगाऊ भन्दै लगाइदिइहाल्ने, यहाँ आएर लगाउनको लागि लगाइदिया हो मैले भनेर भनिदिने। यस्तो परराष्ट्र नीति अथवा यस प्रकारको हाम्रो व्यवहारले यहाँ मेरो दलको नेतालाई पनि राखेर भनेको छु कि तपाईँ भोट हाल्नुहुन्छ भने हाल्नुहोस्, तर म सहितको मेरो दलका अरू साथीहरूले भोट हाल्नेवाला छैनन् र यो अन्यायलाई सहेर बस्न सकिँदैन। सभामुख महोदय, परिपाटीलाई बदल्ने कि नबदल्ने, हामी राजनीतिक परिवर्तन त भयो। 2062-63 साल पछाडि हामी एउटा अर्को सामाजिक करारमा छौँ, जहाँनिर हामी गणतन्त्रको अभ्यास गरिरहेका छौँ, धर्मनिरपेक्षताको अभ्यास गरिरहेका छौँ, संहिताको अभ्यास गरिरहेका छौँ। तर यो नयाँ सामाजिक करार अनुसारको हामीसँग कूटनीति छैन, हामीसँग परराष्ट्र नीति छैन। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2080-81 माथि गएको केही दिनदेखि हामी छलफल गर्दैछौँ र यही मेसोमा म आफ्ना विचारहरू नेपाल सरकारको अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालय अन्तर्गत विनियोजन गरेको केही विषयहरूमा छलफल गर्न जाँदैछु। सम्मान्य सभामुख महोदय, राजनीति शास्त्रमा स्टेट क्राफ्ट अर्थात् राज्य कला भन्ने एउटा विधा छ। त्यो विधाले मुख्य रूपमा 3वटा विषयवस्तु अँगाल्छ। एउटा अर्थनीति, अर्को सुरक्षा नीति र अर्को परराष्ट्र नीति अर्थात् कूटनीति। यदि हामीले हाम्रो राज्य कला राम्रो गर्ने हो भने, हाम्रो स्टेट क्राफ्टलाई हामीले जनताको पक्षमा गर्ने हो भने यी 3वटा विधा अर्थनीति, सुरक्षा नीति र कूटनीति अर्थात् परराष्ट्र नीति हामीले असाध्यै राम्रो बनाउन सक्नुपर्छ। दुर्भाग्य सन् 1990 पछाडि भएको राजनीतिक परिवर्तन पछाडि पनि हामीले विशेष गरी परराष्ट्र नीतिमा
या भनौँ कुटनीतिमा हाम्रो एकरूपता र एउटै धारणा बनाउन सकेनौँ। आजसम्म पनि राजनीतिक परिवर्तन त भयो। 2062-63 साल पछाडि हामी एउटा अर्को सामाजिक करारमा छौँ, जहाँनिर हामी गणतन्त्रको अभ्यास गरिरहेका छौँ, धर्मनिरपेक्षताको अभ्यास गरिरहेका छौँ, संहिताको अभ्यास गरिरहेका छौँ। तर यो नयाँ सामाजिक करार अनुसारको हामीसँग कूटनीति छैन, हामीसँग परराष्ट्र नीति छैन। यो दुर्भाग्य नै भन्नुपर्छ कि नेपालका कुनै पनि सरकारहरूले अहिलेसम्म एउटा नेपाली माटो सुहाउँदो, नेपाली राजनीतिक स्वार्थका खातिर, नेपाली राष्ट्रको राष्ट्रिय स्वार्थलाई पूर्ति गर्ने एउटै पनि परराष्ट्र नीति आएन। सम्मानित सभामुख महोदय, स्टेट अर्थात् राज्य स्थायी हुन्छ, गभर्मेन्ट अर्थात् सरकार अस्थायी हुन्छ। हामीलाई चाहिएको परराष्ट्र नीति स्थायी हो, अर्थात् त्यो राज्यको हो। हामीलाई अस्थायी परराष्ट्र नीति चाहिएको होइन। तर यो विनियोजन विधेयक हेरिरहँदा परराष्ट्र मन्त्रालय उप गरिने खर्च भनेको त्यो सामान्य खर्च छ, त्यो पुँजीगत खर्च भनेर केही सामान किन्ने, बिल्डिङ बनाउने बाहेक कुनै पनि त्यस्तो परराष्ट्र नीतिलाई कालान्तरसम्म प्रभाव पार्ने कुनै पनि कार्यक्रम छैन। परराष्ट्र नीति बनाइरहँदाखेरि हामीले बायोलेटरल मेकानिजमहरूको याद गर्नुपर्छ। हामीसँग धेरै बायोलेटरल मेकानिजमहरू छ। इन्डियासँग छ, चाइनासँग छ, युरोपियन युनियनका कतिपय देशहरूसँग छ। त्यस्तै गरी हामीसँग रिजनल मेकानिजम अर्थात् क्षेत्रीय सङ्गठनहरू छन्। हामीसँग सार्क छ, हामी अन्य त्यस्ता धेरै क्षेत्रीय सङ्गठनहरूको सदस्य राष्ट्र छौँ। त्यसका सन्धि, अभिसन्धि, महासन्धिहरू छन्। तिनीहरूको बारेमा रिभ्यू गर्ने, तिनीहरूलाई नेपाल राज्यको स्वार्थ अनुरूप प्रयोग गर्ने भन्ने कुनै पनि यो विनियोजनमा देखिँदैन। त्यस्तै गरी हामीसँग मल्टिल्याटरल युएन लगायत, युरोपियन युनियन लगायत मल्टिल्याटरल मेकानिजमहरू पनि छन्। त्यहाँतिर पनि नेपाल सरकारले आजसम्म अलि गतिलो, अलि गम्भीर भएर कार्य गरेको देखिँदैन। हामीले कूटनीति नै गरिरहँदाखेरि विशेषतः 3 प्रकारको कूटनीतिमा हामीले ध्यान दिनुपर्छ। सामान्य सभामुख मार्फत यहाँ उपस्थित हुनुभएका मान्य परराष्ट्र मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु कि हामीले ट्र्याक 1 डिप्लोमेसी गर्नुपर्छ। त्यो पहिलो डिप्लोमेसी हो जहाँ अलिकति हार्ड पावरको एक्सर्साइज गरिन्छ, कि त हामीले ट्र्याक 2 डिप्लोमेसी अलिकति त्यो चाहिँ नि पब्लिक इन्टेलेक्चुअल, अलिकति त्यो डिरेक्ट पोलिटिक्सभन्दा अलिक तलबाट त्यो डिप्लोमेसी गर्न सक्छौँ, कि त हामीले पिपुल टु पिपुल, सिटिजन टु सिटिजन डिप्लोमेसी गर्न सक्छौँ। नेपाल राज्यले आजको दिनमा कुन खालको कूटनीति अवलम्बन गर्ने हो त्यो पनि हामीले छुट्याउनुपर्छ। कूटनीतिका पनि धेरै विधाहरू छन्, जस्तो कि हामी आर्थिक कूटनीतिलाई लिन सक्छौँ, त्यस्तै गरी विकास कूटनीतिलाई लिन सक्छौँ, हामी सांस्कृतिक कूटनीतिलाई लिन सक्छौँ। त्यस्तै गरी नेपालको विशिष्ट एउटा अवस्थाका हिसाबमा हामी पानीलाई पनि एउटा हाम्रो कूटनीतिको रूपमा लिन सक्छौँ, किनभने हाम्रो पानी भारतसँग पनि जोडिएको छ, हाम्रो पानी चाइनासँग पनि जोडिएको छ। र मेरो आफ्नो पनि विधा भएको हुँदाखेरि, म आफूले पनि केही अध्ययन अनुसन्धान गरिरहेको हुँदाखेरि मलाई त अझ बढी शान्ति कूटनीति अर्थात् पिस डिप्लोमेसीमा पनि हामीले धेरै काम गर्न सकिन्छ जस्तो लाग्छ। हामीले परराष्ट्र नीति बनाइरहँदाखेरि, कूटनीति चलाइरहँदाखेरि एउटा बिर्सनै नहुने कुरा भनेको हाम्रो भू राजनीतिक अवस्था हो र यो हाम्रो बाध्यता हो, यो हाम्रो सत्य, यो यथार्थ हो। योबाट हामी भाग्न सक्दैनौँ। नेपालको परराष्ट्र नीतिमा, नेपालको कूटनीतिमा लामो समय यो 2 ढुङ्गा बीचको तरुल भन्ने भाष्य निर्माण भयो र अहिले पनि हामी आफूलाई कमजोर देख्ने गर्छौँ। तर मलाई के लाग्छ भने सामान्य सभामुख महोदय, भूराजनीतिक अवस्थामा हामी जुन ठाउँमा छौँ र जहाँ बसेर हामीले हाम्रा लागि हाम्रो मित्रराष्ट्र भारतलाई जति महत्त्वपूर्ण देखिरहेका छौँ, हाम्रो अर्को मित्रराष्ट्र चीनलाई जति महत्त्वपूर्ण देखिरहेका छौँ, मलाई लाग्छ उनीहरूको लागि पनि हामी त्यत्तिकै महत्त्वपूर्ण हौँ र उनीहरूको लागि पनि हामी त्यत्तिकै गम्भीर हौँ। मात्र के हो भने हामीले हाम्रो भूराजनीतिक अवस्था अनुसारको कूटनीति बनाउन सकेनौँ, हामीले हाम्रो परराष्ट्र नीति गर्न सकेनौँ। यदि हामीले हाम्रो कूटनीति र परराष्ट्र नीति सही मानेमा हाम्रो भूराजनीतिक अवस्था अनुसार गर्ने हो भने यति भन्न सकिन्छ, आज हाम्रा यो इमर्जिङ इकोनोमी 2टा ठुला राष्ट्रहरूले हामीसँग अनुरोध गर्नेछन् कि नेपाललाई हामीले कहाँ सहयोग गर्न पर्यो, कि नेपालका लागि हामीले के गर्नु पर्यो। तर त्यसो नभएर हामी उल्टो भाषामा हिँडेका छौँ र आफूलाई कमजोर देखिरहेका छौँ। यो सम्भवतः मलाई लाग्छ इतिहासदेखि नेपालको राजनीतिमा स्थापित हुन नसकेको कूटनीति र आजसम्म हामीले जतिसुकै गरे पनि हाम्रो परराष्ट्र नीतिले गर्न नसकेको एउटा कुरा हो भन्ने लाग्छ मलाई।
हाम्रा कैयौँ ऐतिहासिक दस्तावेजहरू छन्, हिस्टोरिकल ट्रिटिजहरू छ, हामीले तिनलाई पनि टाइमले रिभ्यू गर्न सकेका छैनौँ। थाहा छैन हामीसँग ज्ञानको कमी हो, हामीसँग हाम्रो सोभरेन्टीको कमी हो, हामीसँग हाम्रो त्यो स्टेट क्राफ्टको कमी हो, के हो थाहा छैन, तर हामीले गर्नुपर्ने धेरै चिज गर्न सकेका छैनौँ। पछिल्लो समयमा हेर्ने हो भने इपिजी रिपोर्ट प्रकाशित भयो, दुवै देशका इमिनेन्ट पर्सनहरू मिलेर त्यो रिपोर्टमाथि धेरै काम भयो, तर अहिले त्यो रिपोर्ट स्वीकारेको छैन। अब यसमा नेगोसिएसन कसले गर्ने हो? नेपाल त्यो इमिनेन्ट पर्सन रिपोर्ट बनाउने एउटा महत्त्वपूर्ण देश हो, नेपालले त्यो नेगोसिएसन गर्न सक्छ कि सक्दैन? नेपालको आजको परराष्ट्र नीतिभित्र त्यो पर्छ कि पर्दैन? हाम्रो कूटनीतिले त्यसलाई राख्छ कि राख्दैन? यो पनि अहिले हामीले छलफल गर्नुपर्ने विषय भएको छ। हामीसँग आइएफए इन्स्टिट्युट अफ फरेन अफेयर्स एउटा थिङ्क ट्याङ्क छ, जो आजको दिनसम्म दुःख लाग्छ त्यो खास राजनीतिक पार्टीका कार्यकर्ता व्यवस्थापन गर्ने र परराष्ट्र मन्त्री अथवा प्रधानमन्त्रीका आफ्ना निकटका मान्छेहरू व्यवस्थापन गर्ने एउटा इन्स्टिट्युटको रूपमा खडा भएको छ। त्यहाँ बजेट पनि धेरै छैन। साँच्चै हामीले नेपालको परराष्ट्र नीति र नेपालको कूटनीतिमा काम गर्ने हो भने हामीलाई इन्डिपेन्डेन्ट थिङ्क ट्याङ्क चाहिन्छ, जसले फरेन पोलिसीमा रिभ्यू गरोस्। र हामीसँग त्यस्ता धेरै पर्सनहरू पनि छन्, धेरै पढे लेखेका मान्छे पनि छन्, तर हामीले तिनलाई हाम्रो राष्ट्रिय स्वार्थ अनुसार उपयोग गर्न सकेका छैनौँ। कूटनीति अलि फरक हुन्छ, कूटनीति अलि अर्कै हुन्छ। सबैले आफ्नो राष्ट्रिय स्वार्थलाई पुरा गर्ने हो, नेसनल इन्ट्रेस्टलाई सर्भ गर्ने हो, हामी आत्तिनु पर्दैन। कुनै देशले हामीलाई कस्तो व्यवहार गर्यो भन्ने कुरा अन्टिल एन्ड अनलेस त्यो अन्तर्राष्ट्रिय मूल्य मान्यताभन्दा बाहिर गएर गर्ने कुरा अर्कै हो। नत्र भने सबै देशले आफ्नो राष्ट्रिय स्वार्थ नै पुरा गर्ने हो। तर मात्र कुरा के हो भने हामीले आजसम्म परराष्ट्र नीति बनाइरहँदा, हाम्रो कूटनीति गरिरहँदा हाम्रो राष्ट्रिय स्वार्थ पुरा गऱ्यौँ कि गरेनौँ, हाम्रो राष्ट्रिय स्वार्थमा रहेर गऱ्यौँ कि गरेनौँ भन्ने कुरा हो। मैले अघि नै पनि भने सम्माननीय सभामुख महोदय, स्टेट पर्मानेन्ट हुन्छ, स्टेट स्थायी हुन्छ। हाम्रा कैयौँ नीतिहरू हामीलाई स्थायी चाहिन्छ, तर दुर्भाग्य हाम्रो राजनीतिक व्यवस्थाले राजनीतिक पार्टी पिछेको परराष्ट्र नीति, राजनीतिक पार्टी पिछेको कूटनीति, अझ त्यसमा पनि अझ अमुक नेता विशेषको कूटनीतिले गर्दाखेरि आज हामी वास्तवमै भन्नुपर्दा जेन एफ केनेडी अमेरिकन पूर्व राजदूतले भन्नुभएको थियो, डोमेस्टिक पोलिसी मे डिफिट अस, फरेन पोलिसी डेफिनेटली किल्स अस। आज हामी त्यो अवस्थामा पुगेका छौँ। हाम्रो आन्तरिक नीति फेल भयो भने आन्तरिक नीतिले हामीलाई हराउँछ मात्रै, तर हामीले परराष्ट्र नीति हाम्रो गतिलो भएन भने हामीलाई त्यसले मार्छ। आज हामी त्यो मर्ने अवस्थामा पुगेका छौँ। यो कुरा नेपाल सरकारले गम्भीर रूपमा लिनुपर्छ। राजनीति र कूटनीति अलिक फरक हुन्छ। कूटनीतिमा कतिपय कुराहरू भनिँदैन, कूटनीतिमा कतिपय कुराहरू गरिन्छ तर देखाइँदैन। हामीले आजसम्म नेपालको कूटनीतिक इतिहासलाई हेर्दाखेरि त्यो एक खालको जस्ता एउटा डिप्लोमेटहरू संसारको इतिहासमा जन्मिए, जसरी हेनरी किसिङ्गर जस्ता त्यो कोल्ड वारको पिरियडमा त्यस्ता कूटनीतिकले जसले अन्तर्राष्ट्रिय राजनीतिलाई मिलाउने प्रयास गरे, हाम्रोमा त्यस्तो देख्न पनि पाइएन। सम्भवतः मलाई फेरि यसमा अरू कसैलाई दोष दिनु छैन सामान्य सभामुख महोदय, यो राज्यको जिम्मेवारी हो, राज्यले निकाल्नुपर्छ। अब राज्यले पार्टीका कुनै कार्यकर्तालाई होइन, पढेका मान्छेलाई, त्यो विषय विज्ञता राखेको मान्छेलाई राजदूत बनाउनुपर्छ। हामीले वाणिज्य दूतहरू पठाउने गरेका छौँ, त्यो वाणिज्य दूतहरूले हाम्रो राष्ट्रिय स्वार्थलाई पुरा गर्ने गरी काम गर्नुपर्छ। तर दुर्भाग्य हाम्रोमा त्यो प्र्याक्टिस भएन। र यतिसम्म भएको इतिहासमा तपाईँलाई याद छ, यो देशमा 7वटा प्रदेश छ भने पनि थाहा नहुने मान्छेहरू राजदूत भएर गए र हाम्रो कूटनीति यो अवस्थामा आज रह्यो। यति भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद महोदय। म सामान्यतया यो जुहारी सवाल जवाफ अथवा अरूको कुरा काट्ने कुरामा त्यति चासो राख्दिनँ, तर कहिलेकाहीँ यस्तो चिजहरू आइलाग्छ। आज पनि मैले अघि लामो समयदेखि यहाँ सुनिराखेको छु, एउटा भाष्य निर्माण भइराखेको छ कि यो नागरिकता विधेयकको प्रक्रियामा प्रतिपक्षीहरूले जुन विरोध गर्यौँ र हामीले त्यसमा आफ्नो फरक मत राखिराखेको छौँ, त्यसलाई सत्तापक्षले अहिले नागरिकता नपाएका नेपाली नागरिकहरू, जो नागरिकताविहीन नेपाली नागरिकहरू छन्, उनीहरूलाई भोट ब्याङ्कमा परिणत गर्ने अवसरको रूपमा उपयोग गर्न खोजेको देखियो। हामीले कुनै पनि नेपाली नागरिक जसको बाबुआमा नेपाली नागरिक छन् तर अहिले उमेर पुगेर पनि नागरिकता पाउनबाट वञ्चित छन्, उनीहरूले नागरिकता पाउनु हुँदैन भनेर भनेका छैनौँ। हामीले यो नागरिकता विधेयक आउनु हुँदैन भनेर भनेका छैनौँ। हामीले प्रक्रियाका कुरा गरेका छौँ।
र त्यसमाथि अझ त्यो कन्टेन्टमा पनि केही छलफल गर्नुपर्ने कुराहरू छन्। यहाँ छलफल गरेर लैजाउँ भनेर भनेको छु। सत्तापक्ष यदि नागरिकता विधेयकप्रति इमान्दार छ भनेर थियो भने त्यो जे प्रक्रिया चलिराखेको थियो र जहाँ गएर अड्किराखेको थियो त्यसमा विवाद छ, विवाद हुन्छ भन्ने कुरा सत्तापक्षलाई थाहा थियो र इमान्दार थियो भने उसले सर्वदलीय बैठक राख्न सक्थ्यो कि सक्दैन थियो? यसको बारेमा के गर्ने, यसलाई कसरी अगाडि बढाउने, यो चाँडै टुङ्गो लगाउनु पर्ने छ भन्ने ढङ्गले यसबाट निकास निकाल्न सकिन्थ्यो कि सकिँदैन थियो? त सुटुक्कै त्यो पनि भारत भ्रमणमा निस्कनुभन्दा 1-2 घन्टा अगाडि गर्नुपर्ने के कारण थियो? र अहिले रोकिएको एमालेको कारण, राष्ट्रपाको कारण, राप्रपाको कारण रोकिएको हो। त्यो अदालतमा हामीले गएर उजुरी हालेको हो। तपाईहरुलाई थाहा थियो हामीले अहिले गर्नलाई गर्दियौँ, भारत पनि खुसी हुन्छ, यो नागरिकता नपाएका मान्छेहरू पनि खुसी हुन्छन्। आखिरी अदालतले रोकिहाल्छ, कसै न कसैले उजुर गरिहाल्छ। जानाजान गरेको विषय हो। तर यो चिज त हामीले भनेका छैनौँ। त्यसकारण यसलाई राजनीतिकरण गर्नु हुँदैन। अहिले पनि सरकार समस्याको समाधान चाहन्छ भने त्यो विधेयक संसदमा ल्याओस्। सबै राजनीतिक दलहरूले भनेको छ फास्ट ट्र्याकबाट टुङ्गोमा पुगौँ। यो कुनै आपत्तिको विषय होइन। यो नागरिकताको समस्या हामी सबैको समस्या हो र यसलाई छलफलबाट टुङ्गो लगाउनुपर्छ भन्ने कुरामा कुनै आपत्ति छैन र हाम्रो कुनै आपत्ति नरहेको कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु र यसलाई राजनीतिकरण नगरियोस् भन्न चाहन्छु। जहाँसम्म आजको मन्त्रालयहरूको जो छलफल छ, परराष्ट्र मन्त्रालय हाम्रो उमेर समूहको साथीले अहिले नेतृत्व गरिराख्नु भएको छ। परराष्ट्र मन्त्रालय नेपालको परराष्ट्र नीति निर्माण गर्ने, कार्यान्वयन गराउने र नेपालको छवि अन्तर्राष्ट्रिय जगतमा मजबुत बनाउने यो जिम्मेवारीका साथ छ। तर अहिले मात्र होइन, विगत लामो समयदेखि हाम्रो परराष्ट्र नीति हामी सबैले स्वीकार गर्नुपर्दछ अत्यन्तै कमजोर छ। त्यो सत्ता केन्द्रित भयो। सत्ता स्वार्थको लागि जोसँग जे पनि गरिदिने, 2 दिनमै कुरा फेर्ने, वहाँ गएर गेरु वस्त्र लगाऊ भन्दै लगाइदिइहाल्ने, यहाँ आएर लगाउनको लागि लगाइदिया हो मैले भनेर भनिदिने। यस्तो परराष्ट्र नीति अथवा यस प्रकारको हाम्रो व्यवहारले हाम्रो परराष्ट्र नीति कसरी मजबुत हुन्छ भन्ने पर्ने कुरा भन्न नसक्ने, खुसी पार्नको लागि जे पनि गर्ने। अहिले हेर्नुस् त के भइरहेछ। अस्ति बुद्ध भारतमा जन्मेका हुन् भन्ने, कहिले आएर बुद्ध जन्मस्थल लुम्बिनी, कपिलवस्तु जस्ता स्थानहरूलाई उताको भूगोलमा अथवा उताको नक्सामा सामेल गर्ने। अनि यो चाहिँ सांस्कृतिक नक्सा मात्रै हो भने के हो त्यो सांस्कृतिक नक्सा भने? हाम्रो जिम्मेवारहरू नै जवाफ दिनुहुन्छ कि हामीले सोधेको त्यो त सांस्कृतिक नक्सा अरे भने। त्यस्तो नक्सा भारतको कहिले थियो? त्यो हटाउनुहोस्, त्यो ठिक भएन, हाम्रो 2 देश बीचको सम्बन्धको लागि पनि उचित हुन्न भनेर भन्न हामीले किन नसक्ने? जब हामी त्यस्तो कुराहरूमा झुक्दै गयौँ, अहिले त फिल्मै बनाइदियो सीता जानकी भारतको छोरी भनेर। त्यसको विरोध यहाँ के भएको थियो? त्यो निर्माताले त अझ ठुलो 1 कदम अगाडि बढेर भन्यो कि जनकपुर त्यस बेला अथवा कुनै बेला अथवा जुन कथा हामीले बनाएको छौँ अहिले त्यो फिल्ममा त्यस बेला भारतमै थियो भन्यो। जनकपुर कहिले भारतमा थियो? यस्तो विषयमा परराष्ट्र मन्त्रालयले सम्बन्धित देशसँग कुरा गर्नुपर्छ कि पर्दैन होला? यस्तो विषयहरूमा परराष्ट्र मन्त्रालयको ध्यान आकर्षित हुनुपर्छ कि पर्दैन होला? हामीले जबसम्म देशलाई शिरमा राखेर
काम गर्दैनौँ। हामीले केही भन्दाखेरि विदेशीहरू छिमेकीहरू रिसाइहाल्छन् कि सत्ताबाट बाहिरिनु पर्छ कि भन्ने कुरालाई ध्यानमा राख्यौँ भने यसको सजाय हामीले मात्र होइन, हाम्रो भावी सन्ततिले समेत बिहोर्नुपर्ने हुन्छ। त्यसकारण मेरो आग्रह छ कि परराष्ट्र मन्त्रालयले अहिले 6 अरब कति करोडको बजेट प्राप्त गरेको छ अर्थ मन्त्रालयबाट अथवा विनियोजन गरेको छ। त्यो 6 अरबलाई 18 अरब बनाए पनि केही फरक पर्दैन। त्यसको लागि असंलग्नता, पञ्चशील, तटस्थता जस्तो विषयलाई शिरमा राखेर, केन्द्रमा राखेर हामीले हाम्रो परराष्ट्र नीति निर्माण गर्नु पर्यो र कूटनीतिक नियोगहरूमा योग्यता क्षमताका आधारमा मानिसहरूको नियुक्ति गर्नु पर्यो। कारिन्दाहरू नियुक्ति गर्ने, पार्टीको कार्यकर्ता नियुक्ति गर्ने, त्यति मात्र होइन, लेनादेनाको आधारमा नियुक्ति गर्ने। अनि तपाईँले जति बजेट छुट्याए पनि त्यसले के परिणाम दिन्छ? त्यसकारण मैले फेरि पनि अनुरोध गर्न चाहन्छु कि परराष्ट्र मन्त्रालयले आफ्नो क्षमता वृद्धि गर्नुपर्ने, अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै विभिन्न देशहरूमा उसले सेवामा सुधार गर्नुपर्ने थुप्रै कुराहरू छँदैछन्, तर त्यसको आधारभूत कुरा, त्यसको जगमा भनेको चाहिँ नियुक्तिहरू योग्यता क्षमताको आधारमा हुनुपर्दछ। कूटनीतिक नियोगहरूमा नियुक्ति कूटनीतिक व्यक्तिहरू नै हुनुपर्छ, त्यो विषयको ज्ञाता र त्यो विषय जानेको मानिसहरू नै हुनुपर्छ। अस्ति जे भयो होला, एनपी साउदजी नेभी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, म राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको अध्यक्ष थिएँ, हामी सहकर्मी पनि हौँ। यो हाम्रो पुस्ताको क्षमता प्रदर्शनको एउटा मौका पनि हो। यो मौकालाई तपाईँले उपयोग गर्नुहोस् भनेर म परराष्ट्र मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। अस्ति जे भयो भयो, तर अब उपरान्तमा सबै नियुक्तिहरू योग्यता क्षमताको आधारमा नियुक्त गरेर जानुभयो भने मलाई लाग्छ एउटा परिणाम आउँछ। आज माननीय गोकर्णजीलाई धन्यवाद दिन चाहन्छु। केही प्रयास गरियो भने कसै न कसैले सम्झिन्छ। म पनि चाहिँ एउटा छोटो समय मन्त्रालयमा बस्ने मौका पाएको थिएँ, सुविचारका साथ। वास्तवमा म आज यहाँ उभिएर भन्छु कि त्यो ऊर्जा मन्त्रालयमा जाँदाखेरि किलोवाट र मेगावाट थाहा थिएन मलाई है, तर मैले त्यहाँ पसेर हेर्ने बित्तिकै यो त बहुत ठुलो अन्याय भइराखेको छ। यो त विद्युत खरिद सम्झौता रोक्ने कुरा, पिपिए रोक्ने कुरा मात्रै होइन, केही लगानीकर्तालाई दुःख दिने कुरा मात्रै होइन, विद्युत उत्पादनमा नियोजन गर्ने काम भइराखेको छ। यो राष्ट्रघात भइराखेको छ भन्ने मलाई थाहा भयो। थुप्रै अडचनहरू थिए, मैले एक प्रकारले भनेको जबरजस्त त्यो कामलाई चाहिँ अगाडि बढाएँ। गर्नुपर्ने थुप्रै कामहरू थिए, तर मैले केही जो कामहरू गरेँ, तर कसै न कसैले त देख्दो रहेछ। आज चाहिँ नि गोकर्णजीले उठाउनु भयो, त्यसमा तपाईँले पनि ठिक कामहरू केही गरिराख्नुभयो, गरेर जानुभयो भने त्यो देशले सम्झन्छ, नजिर बस्छ, परम्परा बस्छ। मलाई जहाँसम्म लाग्छ माननीय शक्तिजीहरूलाई पनि हामीले केही कुराहरू सुरुवात गरेका छौँ, त्यसले उहाँहरूलाई पनि काम गर्न सजिलो भएको छ होला भन्ने मलाई लाग्छ। र हामीले जसले मौका पाएको छौँ, हामीले पछिको लागि राम्रो बाटो सुरु गरिदियौँ भने सधैँभरि यो बस्न पाइने होइन। त्यो कुनै न कुनै बेला आफूलाई नभए पनि देशलाई त्यसले प्रतिफल दिन्छ। जहाँसम्म ऊर्जा मन्त्रालयको कुरा छ, ऊर्जा मन्त्रालयको जुन खास गरी हामीले विद्युत उत्पादन सम्बन्धी अवधारणा हामीले अहिले अगाडि सारिराखेका छौँ नि, त्यो विदेशी लगानी नभइकन हुन्न। यत्रो पैसा हामीले कहाँबाट ल्याउने? विदेशीले लगानी गरेन भने, विदेशीलाई ल्याइएन भनेर, खास गरी भारतलाई ल्याइएन भने त बन्दैन नि भन्ने जुन भाष्य छ, त्यसबाट, त्यो त्रासबाट हामी मुक्त हुनु पर्यो।
र अर्को सँगसँगै उत्पादन गरेपछि पनि फेरि भारतले किन्दिएन भने, बङ्गलादेशले किन्दिएन भने, बङ्गलादेशले किन्न चाह्यो भने पनि भारतले लान दिएन भने भन्ने जुन भाष्य र त्रास छ त्यसबाट मुक्त हुनु पर्यो। अघि यहाँ तथ्याङ्कहरू आइसके गोकर्णजीले पनि राख्नुभयो। हामीले अहिले कति विद्युत उत्पादन गरिराखेका छौँ र कति उपयोग गरिराखेका छौँ। हामीले हाम्रो क्षेत्रको सरदर उपभोग युनिटसम्म मात्रै पुग्नको लागि पनि झन्डै 4 गुणा हामीले चाहिँ विद्युत उत्पादन बढाउनु पर्नेछ भने हाम्रो बिजुली भारतले किन्छ कि किन्दैन भनेर डराउनु पर्ने अहिले बेलै भएको छैन। हाम्रो देशभित्रै खपतका लागि गर्नुपर्ने थुप्रै कामहरू छ। तर अहिले तपाईहरूले जुन कार्यक्रम अगाडि बढाउनु भएको छ त्यसले न विद्युत खपत चाहिँ व्यापक रूपमा बढेर जान्छ भन्ने सम्भावना देखिन्छ, न अब निजी क्षेत्रले केही गर्ने र केही पाइपलाइनमा भएका विद्युत आयोजनाहरूबाट उत्पादन हुने बाहेक नयाँ आयोजनाहरू प्रभावकारी रूपले सञ्चालन हुन्छ भन्ने विश्वासै गर्न सकिन्छ। बुढी गण्डकी जस्तो आयोजना अब लामो प्रक्रियामा फसे जस्तो म देखिराखेको छु। हामीलाई जलाशययुक्त आयोजनाको खाँचो छ। अहिले सबभन्दा धेरै क्षमता भएको 1200 मेगावाट क्षमता भएको बुढी गण्डकी त्यो फेरि अर्को चक्रव्यूहमा फस्यो जस्तो लाग्यो। त्यो अहिले जुन आयोजनाले अगाडि बढाइराखेको त्यसलाई खारेज गरेर बुढी गण्डकी के जलविद्युत विकास कम्पनी गठन गरेर त्यो मार्फत बढाउने भनेर लेखेको मैले देखेँ, जसको कुनै संरचना नै निर्माण भएको छैन। बुढी गण्डकी हामीलाई बढाउन हतार छ र बढाउनु पर्ने छ। त्यो त्यत्रो ठुलो आयोजनालाई बढाउनको लागि कुनै संरचना नै नबनेको कम्पनी जो मन्त्रालयले चलाउने, त्यसमा सायद मन्त्रीजी अब त्योभन्दा माथि अरूको पनि चाहना होला कि यत्रो ठुलो आयोजना त आफ्नो हातमा राख्नु पर्यो, आफ्नो मान्छे त्यहाँ प्रमुख नियुक्ति गर्नु पर्यो, आफ्नो मान्छेहरूको हातमा राखेर अगाडि लानुपर्छ भन्ने कुराले काम गर्यो होला। तर त्यसले मलाई लाग्छ नोक्सान गर्छ, त्यो आयोजना अगाडि बढ्न सक्दैन। विद्युत प्राधिकरण जस्तो स्रोत साधन सम्पन्न र जनशक्ति पनि सम्पन्न भएको संस्थालाई यो हाँक्न दिनुहोस् र तत्काल बुढी गण्डकी जो 1200 मेगावाट छ, दुधकोशी 635, तमोर 756 मेगावाट, यिनीहरूलाई हामीले अगाडि बढाउने र सँगसँगै हामीले हाइड्रोजनतर्फ जाने, हामीले मल कारखाना स्थापनातर्फ जाने, मल कारखाना स्थापनाको लागि पैसा कहाँबाट ल्याउने भनेर डराउनु पर्दैन। लगानीकर्ताहरू छन्। हामीले चाहिँ खालि मल कारखाना स्थापना गर्नको लागि यत्रो विद्युत चाहिन्छ, यत्रो पैसा चाहिन्छ, कहाँबाट ल्याउने भनेर हामी त्यसमा मात्रै हामी डराइराखेका छौँ। तर विकल्पहरू प्रशस्त छन्। हामीले मल कारखाना स्थापना गर्न आउने, लगानी गर्न आउने लगानीकर्तालाई कुनै आयोजनाकै विद्युत लागत मूल्यमा जिम्मा दियौँ भने मल कारखाना स्थापनाको बाटो खुल्छ। उसले पनि तयारी गर्दै गर्छ, उसलाई आयोजनै जिम्मा दिँदा पनि हुन्छ। उसले विद्युत उत्पादनको आयोजना पनि सुरु गर्छ। त्यस कारणले यो विद्युत क्षेत्र एउटा यस्तो क्षेत्र हो जसले नेपाललाई धनी बनाउँछ, नेपालीलाई धनी बनाउँछ। कुनै दिन हामीलाई अरूको अगाडि शिर ठाडो पारेर हिँड्ने बनाउँछ भने यो विद्युत क्षेत्रले नै गर्छ। र यस्तो महत्त्वपूर्ण क्षेत्रको जिम्मेवारी एउटा मेरै उमेर समूहको मान्छेले चाहिँ पाउनु भएको छ। अलिक नयाँ ढङ्गले सोच्नुहोस्। म कहाँ योजना पर्यो परेन भनेर म धेरै कुरा राख्न चाहन्न, त्यसको बारेमा त अरू सबैले भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। सभामुख महोदय, मैले यो बजेटकै बारेमा यो 3वटा मन्त्रालयसँग सम्बन्धित हुँदै मैले केही सुझावहरू राख्न चाहन्छु। तर यो सुझावहरू राख्ने क्रममा म आफैलाई पनि यो सुझावहरू मैले राखेको कति काम लाग्ला भनेर प्रश्न गरिरहेको छु। म आज होइन, 2048 सालदेखि यसै गरी रोस्टरमा उभिएर यो बजेटका सन्दर्भमा धेरै पटक बोल्दै आएको व्यक्ति हुँ र बोल्ने त्यसको केही रिजल्ट नआउने प्रथा हो यो। मैले यहाँ के भन्न चाहन्छु भने
बजेट निर्माणमा जनताबाट निर्वाचित सांसदहरूको कुनै भूमिका भएन। यो बजेट, यो पुस्तिकाको बारेमा मैले लेखेको कुरा केही पनि छैन। ऊर्जा मन्त्रालयको बारेमा यहाँ भएको पुस्तिका हो। मैले लेखेर दिएको चिज केही पनि आएको छैन। म जनताबाट निर्वाचित प्रतिनिधि हुँ। कसले हालिदिया हो त? यहाँ धादिङ जिल्लाको कुनै योजना पर्या भए कसले हालिदिया हो, कसले बनाइदिया हो भनेपछि यस्तो बेवारिसे ढङ्गले बनेको योजनालाई हामीले समर्थन गरेर हिँड्न मिल्छ? म यही भन्न चाहन्छु। मैले हाले भनेर मैले बाहिर भनौँला, तर मेरै मनले भन्दैन। कम्प्युटर टाइप गर्नेले योजना हाल्न सक्छ, तर निर्वाचित प्रतिनिधिले भने योजना चाहिँ हुँदैन। र यो परिपाटीलाई अन्त्य नगरेसम्म यस्तो ढङ्गको बजेट समर्थन गर्नै सकिन्न। सभामुख महोदय, म यहीँबाट भन्न चाहन्छु, मैले मेरो पार्टीको अध्यक्षलाई पनि यहाँ मेरो दलको नेतालाई पनि राखेर भनेको छु कि तपाईँ भोट हाल्नुहुन्छ भने हाल्नुहोस्, तर म सहितको मेरो दलका अरू साथीहरूले भोट हाल्नेवाला छैनन् र यो अन्यायलाई सहेर बस्न सकिँदैन। सभामुख महोदय, परिपाटीलाई बदल्ने कि नबदल्ने, हामी राजतन्त्र विदा गऱ्यौँ। 48 सालमा आउँदाखेरि राजासहितको व्यवस्थामा आइपुग्या हो। म बहुदलीय व्यवस्था, राजा बदल्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गऱ्यौँ र त्यो संविधान जारी गरेको 6 वर्ष भयो। 2 चोटिको प्रतिनिधि सभाको निर्वाचन भयो। त्यो निर्वाचनबाट आएका हामी प्रतिनिधिहरू आज हाम्रो हैसियत के छ? हिजो राणाकालदेखि अथवा नेपालमा यो बजेट निर्माणको प्रथा कहिलेदेखि सुरु भयो, तहिलेदेखि यस्तै हो, यही ढङ्गले जाने अनि भन्ने बेलामा हामी आमूल परिवर्तन गर्छौँ भन्ने हुन्छ। आमूल परिवर्तन कहिल्यै हुँदैन। त्यस हुनाले यो बारेमा मलाई लाग्छ हाम्रो माननीय मन्त्रीज्यू, यहाँ 3टा मन्त्री हुन्छ, ऊर्जा मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ, उहाँहरूलाई नै त्यहाँ भन्नुहुन्न, यहाँ बाहिर लगेपछि यो बजेटप्रति तपाईँलाई सन्तुष्टि छ भने मलाई पनि छैन भन्नुहुन्छ। यही हो, शब्द यही हो। यहाँसम्म कि प्रधानमन्त्रीलाई गएर सोध्यौँ भने मलाई पनि चित्त बुझाएको छैन भन्नुहुन्छ। अर्थमन्त्रीलाई बोलाएर सोध्यो भने उहाँले नि भन्नुहुन्छ मलाई पनि चित्त बुझाएको छैन। बनायो कसले त? कसले पठाइदिया हो यो? त्यस हुनाले यसको उत्तर यसै पटकको संसदमा यो बजेट पारित गर्नुभन्दा पूर्व यसको उत्तर खोजेर मात्रै टुङ्गो गर्नुपर्छ, अन्यथा यो बजेट पास हुँदैन। सभामुख महोदय, म पहिलो नम्बरमा यो राष्ट्रले अलि महत्त्व पनि दिनुपर्ने विषय ऊर्जा, जलस्रोत र सिँचाइको बारेमा अलिकति कुरा राख्न चाहन्छु। र विशेष गरी आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने हो भने सबभन्दा ठुलो कुरा सिँचाइ नै हो। जसले 3 महिना 4 महिनामा रिजल्ट दिन्छ। हामी ठुला सिँचाइ, धेरै ठुल्ठुला अरबौँको लगानीका सिँचाइको कुरा गर्छौँ, तर मलाई त के लाग्छ भने साझा सिँचाइ, हाम्रो मध्य पहाडी क्षेत्रहरू, पहाडी भेगहरूमा साना सिँचाइले ठुलो काम गर्छ। 50,000 देखि लाख रुपियाँको पैसाले पनि ठुल्ठुलो काम गर्न सक्छ। त्यस हुनाले यस्ता बिग्रियो ठुलो सिँचाइ भने अरबौँ रुपियाँ बिग्रिन्छ, सानो सिँचाइ बिग्रियो करोड लाख बिग्रेछ, 2-4 लाख बिग्रेर। त्यस हुनाले यस्ता कुरामा हाम्रो विशेष फोकस हुनुपर्छ। म मान्य मन्त्रीज्यूलाई भन्न चाहन्छु। र विशेष गरी भन्न त हामी सुनकोशी, कमला, डाइभर्सन, बबाई, सिक्टा सिँचाइ जस्ता ठुल्ठुला नहरको कल्पना गरिरहेछौँ। हरेक वर्ष कल्पना गर्छौँ, अरबौँ पैसा हाल्छौँ, टुङ्गो चाहिँ लाग्दैन। समस्या यस्तो पनि भइरहेछ। र विशेष गरी मैले हाम्रो ठुलो समस्या मधेसतिर नदी कटान हो। एउटा नदी कटानले चाहिँ धेरैभन्दा धेरै जमिन बर्बाद गरेको छ। त्यस्ता जमिनलाई व्यवस्थित गर्न सक्यौँ भने हाम्रा धेरै जनतालाई बसोबास गर्न सकिन्छ, उत्पादन लिन सकिन्छ। र सभामुख महोदय, अब हामी विद्युत उत्पादन गर्ने एउटा महत्त्वपूर्ण चरणमा छौँ। आगामी वर्ष अर्थमन्त्रीज्यूले दिएकै यो प्रतिवेदनमै भनेको छ, आगामी वर्ष हामी 3600 मेगावाट बिजुली बनाउँछौँ है भनिसक्नु भएको छ। त्यसो भने अब हामीलाई विद्युतले पुग्न लाग्यो हाम्रो देशको लागि हिसाबले भने हामी हाम्रा जनतालाई विद्युतले भात पकाऊ, विद्युतले गाडी दौडाऊ, विद्युतले सबै काम गर भनेर किन नभन्ने, यतातिर हाम्रो ध्यान जान जरुरी छ। र व्यापार घटाउनको लागि पनि, व्यापार घाटा घटाउनको लागि पनि त्यसले ठुलो मद्दत गर्न सक्छ। सभामुख महोदय, भर्खरै प्रधानमन्त्री भारत भ्रमणमा जाने बेलामा 10,000 मेगावाट बिजुली
भारतले किन्छु भन्ने खालको कुरा गरेछ। केही समय अगाडि बाङ्लादेशले पनि 9000 मेगावाट बिजुली म किन्छु भनिसकेको छ। अहिले हामी बेच्न सक्ने 19000 मेगावाट बिजुलीको पर्यो। हामीलाई अबको 10 वर्षभित्र भन्ने हो भने हामीलाई पनि 10000 मेगावाट बिजुली कम्तीमा चाहिन्छ। यही हिसाबले हो भने 29000 मेगावाट बिजुलीको कुरा आयो। त्यो 29000 मेगावाट बिजुली उत्पादन गर्ने हाम्रो प्लान हुनुपर्छ कि पर्दैन, त्यतातिर हामी जान जरुरी छ। र त्यसैले यो सम्बन्धी एउटा व्यवस्थित योजनाका साथ जान जरुरी छ। हाम्रो देशका धेरै नदीहरू रन अफ रिभर प्रोजेक्टहरू हामी उत्पादन गर्दाखेरि 33% मात्रै हिउँदमा बिजुली उत्पादन हुन सक्दो रहेछ। त्यसो भएको हुनाले पोन्डेज जलाशययुक्त विद्युत प्रोजेक्टहरू हामीले उत्पादन गर्नुपर्छ। त्यसका लागि धादिङ र गोर्खाको सिमानामा रहेको बुढी गण्डकी जलविद्युत योजना जो 1200 मेगावाटको छ, डिपिआर भइसकेको छ, सबै कुरा सिद्धिएर बसेको छ। मात्र माननीय मन्त्रीज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूलाई सके आफै गर्नुहोस्, नभए प्रधानमन्त्रीलाई सकेसम्म लिएर जानुहोस् र शिलान्यास गर्ने। म आज यही रोस्टमबाट कहिले गराउनुहुन्छ शिलान्यास भनेर प्रश्न गर्न चाहन्छु। बुढी गण्डकी जलविद्युत आयोजना, यो आयोजना 2 खर्ब 60 अर्ब जति लाग्छ। 1 खर्ब 5 अर्ब रकम विद्युत इन्धनबाटै पैसा उठाइसकेको छ। यसैका लागि भनेर त्यति पैसा उठिसकेको छ। वर्षको 20 अर्ब जति तपाईँले स्रोत सुनिश्चितता गर्नुभयो भने यो उत्पादन सुरु हुन सक्छ। 41 अर्ब 12 करोड रुपियाँ मुआवजा दिइसकेको छ। 57,000 रोपनी मध्येमा झन्डै 42,000 48,000 रोपनीको मुआवजा दिइसकेको छ। अब थोरै जमिनको मात्रै मुआवजा बाँकी छ जो सरकारी जमिनहरू छन्। यो रारादहभन्दा 5 गुणा ठुलो, फेवातालभन्दा 15 गुणा ठुलो, 63 वर्ग किलोमिटरमा फैलिएको 48 किलोमिटर लामो ताल बन्छ। र यो बहुपक्षीय उद्देश्य त्यस्तो खालको ठाउँ बन्छ, बहुआयामिक खालको। र यो जलविद्युत उत्पादन, सिँचाइ, जल यातायात, मत्स्य पालन, पर्यटन सबै हिसाबले यो महत्त्वपूर्ण व्हाइट गोल्ड उत्पादन गर्ने प्रोजेक्ट बन्न सक्छ। र यस्तै योजनाहरू पूर्व तमोर, सुनकोशी, उत्तर गङ्गा, पश्चिम सेती लगायतका यस्ता योजनाहरू पनि हुन सक्छन्। हाम्रो फोकस अब यी कुराहरूमा जान जरुरी छ। र यसो गरियो भने हामी राष्ट्रिय स्वाभिमान उठाउन पनि सक्छौँ। यो गरिब भनेर हामीले पहिचान पाएको देशलाई आर्थिक रूपले समृद्ध बनाउन सक्छौँ, व्यापार घाटा घटाउन सक्छौँ। सभामुख महोदय, मैले ठिक छ म टुङ्ग्याउनै लाएँ सभामुख महोदय। र विशेष गरी हाम्रो परराष्ट्र नीतिका सवालमै भन्ने हो भने परराष्ट्र मन्त्रालय या मन्त्रीज्यूले भन्नुहोला मेरो बारेमा त केही पनि बोलिएन भन्नुहोला। हाम्रा कूटनीतिक नियोगहरू कति आवश्यक छन् कति आवश्यक छैनन् यो छनौट गरौँ। सबै देशमा हामीले खोलिसकेका ठाउँमा राख्नुपर्छ भन्ने जरुरी छैन। र कूटनीतिक नियोगहरू पनि हामी जहाँ गएका छौँ, भेटेका छौँ, ती भेटेका ठाउँहरूमा पनि हेर्दा उहाँहरूको प्रस्ताव खर्च पुगेन भन्ने भन्दा अरू केही हुँदैन। हाम्रो देशलाई चिनाउने कुरामा उहाँहरूको ध्यान पुगिरहेको छैन। यस कुरामा राम्रोसँग ध्यान पुगोस्। र सुगौली सन्धिदेखि आजसम्मका हाम्रा सन्धि सम्झौताहरू कहाँ रहन्छन्? परराष्ट्र मन्त्रालयमा, कानुन मन्त्रालयमा, राष्ट्रिय अभिलेखालयमा कहाँ हुन सक्छन्? यो कुरा राम्रोसँग ध्यान दिन जरुरी छ। मैले माननीय मन्त्रीज्यूलाई यति मात्रै सम्झाउँ, अस्ति भारतमा जाँदा, यो भ्रमणमा जाँदा परराष्ट्र मन्त्रालयको तर्फबाट खेल्नुपर्ने भूमिका राम्रोसँग भयो कि भएन, एकचोटि झलक्क आफैले आत्मसमीक्षा गरौँ। र त्यहाँ राम्रोसँग कूटनीतिक मर्यादा मामिला सबै राम्रोसँग हुन सकेन भन्ने खालका कुराहरू आएका छन्। र मैले सञ्चारको क्षेत्रमा एक वाक्य मात्रै भन्न चाहन्छु सभामुख महोदय, मैले लामो राख्दिनँ। र विशेष गरी अहिले पनि हाम्रा गाउँघर धेरै ठाउँहरूमा टेलिफोन टिप्दैनन्, मोबाइल टिप्दैन, टावरहरू धेरै आवश्यक छ। अब यो विज्ञान प्रविधिको जमानामा अब साइन्स टिचर, म्याथ टिचर, इङ्ग्लिस टिचर पाइएन भनेर हामी खोज्दै जानुपर्छ। काठमाडौँको एउटा कन्ट्रोल रुमबाट देशभरिका सम्पूर्ण विद्यालयमा पढाउन सक्ने गरी नेटको बन्दोबस्त गर्ने गरी अगाडि जान जरुरी छ। मैले यति कुरा राख्न खोजेँ। हस्, धन्यवाद। आज खर्च कटौतीको पेस गर्दाखेरि आज मैले भन्नै पर्ने हुन्छ। अब उपरान्त चाहिँ नि यो बजेटहरू हामीलाई स्प्रेडसिट फर्मेटमा
उपलब्ध गराइदिनु पर्यो। यो PDF र ठुलो किताबहरूमा हेर्दाखेरि अङ्कहरू बुझ्नको लागि ट्रेन्ड एनालिसिस गर्नुपर्छ, पोहोर साल के गरेको हेर्नुपर्छ। त्यसको लागि चाहिँ नि सबै सांसदहरूलाई मात्र होइन, यो चाहिँ जनतालाई पनि एक लेभल अफ ड्राफ्ट चाहिँ नि वेबसाइट मार्फत स्प्रेडसिट फर्मेटमा, ताकि उहाँले पनि एनालिसिस गर्न सकुन्, थिङ्क ट्याङ्कहरूले पनि एनालिसिस गर्न सकौँ, विद्यालयमा विश्वविद्यालयहरूमा पनि विद्यार्थीहरूले समावेश गर्न, उहाँहरू पनि एक लेभल अफ उहाँहरूले पनि इन्कर्पोरेट, उहाँहरूको भ्युज पनि इन्कर्पोरेट, उहाँलाई पनि कतै स्पेस दिउँ, त्यसको लागि चाहिँ नि स्प्रेडसिट फर्मेटमा मैले पहिलो रिक्वेस्ट गरेँ। त्यसपछि अर्को मैले टेम्प्लेटमा मैले धेरै खोजेँ। हामीले जति पनि बजेटको शीर्षक एउटा यति लाख भनेर भन्छौँ, त्यसको यदि प्राइभेट सेक्टरमा हो भने जस्टिफिकेसन भन्ने एउटा कलम हुन्छ, त्यसमा चाहिँ नि यति बजेट विनियोजन गरे बापत हामीले के चाहिँ एक्सपेक्ट गर्ने हो त, त्यो पनि मलाई थाहा छ तपाईँहरूले मन्त्रालयभित्र त गर्नुहुन्छ होला, तर हामीलाई पनि उपलब्ध गराइदिनुहोस् न। त्यो भएपछि बल्ल थाहा हुन्छ। अब मैले एउटा भन्नुपर्ने कुरा, हामीले यो जेन्डर रेस्पोन्सिभ बजेटिङको काहीँ सही गरेका छौँ होला। त्यसकारण मलाई लाग्छ हाम्रो यो मन्त्रालयको बजेटमा धेरैवटामा महिला भनेर शब्द छर्या जस्तो लाग्छ। अब वुमेन इन स्टेम, महिलालाई स्टेममा को लागि 5 लाख राखिया छ। त्यो 5 लाखले के हुन्छ? यो त मलाई लाग्छ यो कामपको बजेटमा पनि आउँदैन होला। यो वडाको महिला सशक्तिकरण भनेर त्यसमा आउँछ होला। यो 5 लाखले कतिजना महिलालाई सहयोग गर्ने हो? 10 लाख चाहिँ नि यो वुमेन जर्नलिस्टहरूको लागि, कतिजनालाई कुन क्षेत्र कसरी के यो एकदमै यत्रो सानोतिनो अङ्क भएको लाइन आइटम चाहिँ नि सङ्घको बजेटमा आउन चित्त बुझ्दो भएन, शोभनीय भएन। अर्को सूचना तथा सञ्चार मन्त्रालयले जम्मी 17 लाख नयाँ नीति तर्जुमा र डेटा प्रोटेक्सन पोलिसिज, डेटा संरक्षण नीतिको लागि छुट्याएको छ। 17 लाखले यो कसरी काम हुन्छ? 17 लाखमा हाम्रो पहिला कतिवटा नीतिहरू पुरानो भइसकेका छन्। अहिले हाम्रो कमर्सको लागि जम्मा एउटा छ, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट, कति पुरानो भइसक्यो। अरू कतिवटा क्षेत्रमा हामीले नयाँ नियम बनाउनु पर्ने छ, कतिवटा आउटडेटेड नियमहरू छ। यो 17 लाखले हामीले गर्न सक्छौँ र त्यसमा चाहिँ नि मलाई एकदम यो बजेटको शीर्षक नै यो इनफ बजेट भएन। अनि अर्को एउटा एकदम महत्त्वपूर्ण कुरा, यो सञ्चार मन्त्रालयले इन्क्युबेसन एन्ड एसिलरेसन प्रोग्राम फर डिजिटल इन्डस्ट्री एन्ड फर्स्ट लेभल एडभाइजरी सपोर्टमा 10 लाख हाराहारीको खर्च गर्दै देख्छु। यो इन्क्युबेसन र एसिलरेसन कार्यक्रम त कि तपाईँको उद्योग मन्त्रालयले चलाउनु पर्यो, कि तपाईँको विश्वविद्यालय शिक्षा मन्त्रालयले चलाउनु पर्यो? यो किन सञ्चार मन्त्रालयले चलाउँदैछ? डिजिटल भन्ने बित्तिकै सञ्चारमा आउँदैन नि, त्यो इन्डस्ट्रीको रूपमा डेभलप गर्ने हो भने यो त उद्योगले चलाउनु पर्यो। र यो कोअर्डिनेसन पनि भएको देखिरहेको छैन। डिजिटल कम्पनीजहरूलाई कहाँ प्रब्लम छ, उहाँलाई डिजिटल सञ्चारसँग मात्र एउटा उहाँहरूले अपेक्षा गरेको भनेको एउटा ऐन हाम्रो लागि ल्याइदेऊ। अर्को उहाँहरूको धेरैवटा उहाँहरूलाई चाहिने कुरा त यो तपाईँको क्यापिटल लिक्विडिटीको लागि चाहिएको छ, त्यो त सञ्चार मन्त्रालयले गर्ने होइन। अनि अरू भन्नै पर्ने, हुलाक भनेको चिठी पत्र मात्रै होइन, यो देशको लागि आर्थिक परिस्थितिमा कमर्सलाई प्रोत्साहन, जति यो अतिरिक्त कर्मचारी छ 10,853, उहाँलाई हामीले कमर्ससँग जोड्नु पर्यो। कमर्ससँग जोड्यो भने बल्ल अहिले त आजको पत्रिकामा पनि आछ, किसानहरू 2 रुपियाँमा बेच्छन्, उपभोक्तासम्म आउँदाखेरि 45 रुपियाँ पुगिसक्छ। त्यो ब्रिज त कमर्सले गर्न सक्छ। त्यति धेरै कर्मचारीलाई तपाईँले कुना काप्चाको हाम्रो जनतालाई डिजिटल प्लेटफर्ममा कसरी अनबोर्ड गर्ने, त्यो कुरामा परिचालन गर्न सक्छौँ। जबसम्म हामीले यो बिचको मल्टिपल स्टेप्स छुट्याउँदैनौँ, हटाउँदैनौँ, कृषकहरूलाई हामीले उपभोक्तालाई त चर्को कति गुणा बढी छ कृषकहरूले पाउने र उपभोक्ताले तिर्ने। त्यसैले हामीले कमर्सलाई यो सञ्चार मन्त्रालयले त्यसमा चाहिँ नि प्राथमिकता राख्नुपर्ने मलाई लाग्यो। अनि अर्को चाहिँ नि हामीले भवन, हुलाकको भवनमा यो सभा हलमा कति खर्च गरिरहेछौँ, यो चाहिँ मलाई
हाम्रो सञ्चार मन्त्रीज्यूलाई मात्र होइन प्रधानमन्त्रीज्यूलाई पनि सोध्न मन लाग्यो। मलाई पटक पटक कल आउँछ स्वास्थ्यमा दरबन्दी भयो भनेर, हामीले भवनमा चाहिँ नि किन खर्च गरिरहेछौँ, हाम्रो प्राथमिकता के भइरहेछ यसमा एकताली विचार। त्यसकारण मैले यो विनियोजनमा चाहिँ नि खर्च घटाउको प्रस्ताव पेश गरेँ। धन्यवाद। सम्मान्य सभामुख महोदय, जलस्रोतको दिगो व्यवस्थापन, विकास र उपयोगमा राष्ट्रिय सहमतिका साथ प्रयत्न गरिनुपर्दछ। राष्ट्रिय हितको लागि गरिने राष्ट्रिय सहमतिमा हाम्रो दल एक कदम अगाडि बढेर सरकारलाई सहयोग गर्न तयार छ। तर जलस्रोतको विकास राष्ट्रिय हितभन्दा सत्ता सौदाबाजीको लागि सरकारलाई टिकाउन जोगाउनको लागि प्रयोग गरियो भने हाम्रो त्यसमा गम्भीर असहमति रहन्छ, गम्भीर आपत्ति रहन्छ। को पछिल्लो तथ्याङ्क अनुसार छिमेकी भारतमा करिब 4,17,000 कुल जडी क्षमताको 4,17,000 मेगावाट, चीनमा 26 लाख मेगावाट, बङ्गलादेशमा 26,000 मेगावाट र नेपालमा कुल जडी क्षमता मात्रै 2700 मेगावाट रहेको अवस्था छ। हामी मात्रै 2700 मेगावाट विद्युत उत्पादन गरेका छौँ, तैपनि विद्युत खेर जाने कोलाहल गरिरहेका छौँ। विद्युत माग र आपूर्तिमा अत्यन्तै असन्तुलन छ। एकै दिन दिउँसो बेलुकामा माग बढ्छ, आपूर्ति कम हुन्छ, रातिमा माग घट्छ, आपूर्ति बेसी हुन्छ, सुक्खायाममा आपूर्ति कम हुन्छ, आयात गर्नुपर्छ, वर्षायाममा आपूर्ति बेसी हुन्छ, माग घट्छ। यो प्रकारको अवस्था अहिले देखा परिरहेको छ। उदाहरणको रूपमा भारतबाट हिजोसम्म 18 अरब 19 करोड रुपियाँ बराबर प्रति युनिट 10 रुपियाँमा हामीले विद्युत आयात गरेका छौँ र हिजोसम्म नेपालबाट 8 अरब 53 करोड 8.5 रुपियाँ प्रति युनिट 8.5 रुपियाँमा हामीले निर्यात गरेका छौँ। अहिले पनि हामीले करिब 10 अरब रुपियाँ बराबरको बिजुली बेसी भारतबाट आयात गरिरहेका छौँ। यो प्रकारको अवस्था अहिले विद्यमान छ। हामीले एकातिर बाहिरबाट विद्युत आयात गर्न परिरहेको छ, अर्कोतिर लामो समयदेखि पिपिए रोकेर बस्छौँ। म मान्य राजेन्द्र लिङ्गदेललाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँ छोटो समय मन्त्री हुँदा पिपिए खुला गर्नुभयो, पिपिए को प्रक्रिया अगाडि बढ्यो। म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। लामो समयदेखि गतिरोध थियो, मैले उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रकारको अवस्था छ विद्युतमा। एकातिर हामीले विद्युतको विकासका कुरा गरिरहेका छौँ, अर्कोतिर हामीसँग देशभित्र न प्रसारण लाइन न वितरण लाइनका सञ्जालहरू व्यवस्थित हुन सकेका छन्। लामो समयदेखि इनरुवा, ढल्केबर, हेटौडा 400 केभीए को प्रसारण लाइन 10 वर्ष भयो अहिलेसम्म निर्माण हुन सकिरहेको छैन। बुटबलदेखि पश्चिमसम्म प्रसारण लाइनको अभावमा लोडसेडिङ हुने अवस्था देखा पर्दैछ वा केही समयपछि फोर्सफुल लोडसेडिङ गर्नुपर्ने अवस्था उत्पन्न हुँदैछ। तर प्रसारण लाइन निर्माणको लागि कुनै प्रयत्न गरिएको छैन। एकातिर प्रसारण लाइनको यो प्रकारको अवस्था छ, अर्कोतिर हामीले विद्युत उपयोगको लागि आन्तरिक खपतलाई बढाउनु पर्थ्यो, तर देशमा आन्तरिक खपतको अवस्था हेर्ने हो भने एउटा काली लाग्दो अवस्था छ। आज पनि 113 वर्ष लामो विद्युत उत्पादनको इतिहास बोकेको हाम्रो देशमा अहिले पनि सबै जनताले विद्युत प्राप्त गरेका छैनन्। अहिले पनि हजारौं लाखौं घरहरू अँध्यारोमा बसिरहेका छन्। विद्युतीय सवारी साधन, इन्डक्सन चुलोलाई अहिले पनि ठिक ढङ्गले प्रयोगमा ल्याइएको छैन। 2021 को तथ्याङ्क अनुसार 60% फ्युल
परम्परागत फ्युलमा आधारित छ। 27% डिजेल, पेट्रोल, एलपिजी र कोलको प्रयोग भइरहेको छ र विद्युतको प्रयोग 4.2% मात्रै छ। ऊर्जा खपतको हिसाबले यो प्रकारको अवस्था छ। प्रति व्यक्ति त्यसै गरी कृषि क्षेत्रमा डिजेल पेट्रोलको प्रयोग 92% छ, विद्युतको प्रयोग मात्रै 7% छ। औद्योगिक क्षेत्रमा कोल, डिजेल, पेट्रोलको प्रयोग करिब 62% छ भने विद्युतको प्रयोग मात्रै 9% छ। घरेवासी प्रयोगमा मात्रै विद्युतको प्रयोग 3% छ। व्यापारिक क्षेत्रमा जम्मा 8.6% मात्रै विद्युतको प्रयोग भइरहेको छ। यातायात क्षेत्रमा विद्युतको प्रयोग 0.01% मात्रै छ। निर्माण र खानीमा डिजेल, पेट्रोल, एलपिजी र मट्टीतेलको प्रयोग 97.4% छ भने खपत छ भने विद्युतको प्रयोग 0.10% मात्रै छ। यो प्रकारको अवस्था एकातिर आन्तरिक उपयोगमा हामीले विद्युतलाई प्रोत्साहित गर्न सकिरहेका छैनौँ, बढावा दिन सकिरहेका छैनौँ भने अर्कोतिर प्रति व्यक्ति वार्षिक विद्युत उपयोग दरको हिसाबले हामी कहाँ छौँ? मैले विश्वव्यापी रूपमा म तुलना गर्न चाहँदैन। विश्वव्यापी रूपमा प्रति व्यक्ति वार्षिक विद्युत उपयोग दर 20,993 युनिट प्रति व्यक्ति छ। मैले दक्षिण एसियाकै तुलना गर्ने भने दक्षिण एसियामा प्रति व्यक्ति विद्युत उपभोग दर 1,006 युनिट छ। जबकि भुटानको 2534 युनिट छँदा नेपालको पछिल्लो तथ्याङ्क अनुसार 325 युनिट मात्रै छ। हामी प्रति व्यक्ति वार्षिक उपयोगको हिसाबले पनि यति पछि छौँ। हामी दक्षिण एसियाको हिसाबले पनि पछि छौँ। हरेक हिसाबले दक्षिण एसियामा प्रति व्यक्ति उपभोगको हिसाबले हामी सबभन्दा पछि छौँ। एकातिर हामी उपभोगमा पछि छौँ, अर्कोतिर उपभोगका पर्याप्त सम्भावनाहरूलाई ठिक ढङ्गले हामीले उजागर गर्न सकिरहेका छैनौँ। विद्युत खेर जाने भयो भन्ने हामीले कोलाहल गरिरहेका छौँ। पिपिए बन्द गरेर बसेका छौँ, विद्युत उत्पादनलाई बन्द गरेर बसेका छौँ। यो प्रकारको काली लाग्दो अवस्था छ। यसै गरी विद्युत उत्पादनमा निजी क्षेत्रको ज्यादै महत्त्वपूर्ण भूमिका छ। नेपालमा कुल जडित 2700 मेगावाट मध्ये झन्डै 2/3 निजी क्षेत्रले योगदान गरेको छ। तर विगत लामो समयदेखि निजी क्षेत्रले जग्गा प्राप्ति, वातावरणीय मूल्याङ्कन, ट्रान्समिसन लाइन, पिपिए को ढिलासुस्ती, ऋण लगानी, चर्को ब्याज दर, महँगो निर्माण सामग्री जस्ता अनेक समस्याहरूलाई उसले सामना गरिरहेको छ। यो प्रकारको अवस्था प्राइभेट सेक्टरले महसुस गरिरहेको छ। यसलाई सहजीकरण गर्नको लागि, समाधान गर्नको लागि हामीले कुनै उल्लेखनीय प्रगति गरेका छैनौँ। त्यसै गरी सभामुख महोदय, हामीले विद्युत उपयोगलाई बढावा दिनको लागि पर्याप्त सम्भावनाहरू छन्। एकातिर आन्तरिक खपतलाई वृद्धि गर्ने र अर्कोतिर हामीले विद्युतलाई भारत बङ्गलादेशमा निर्यात गर्ने पर्याप्त सम्भावनाहरू छन्। कोप 26 को सम्झौता अनुसार सबै देशले खोज शून्य कार्बन उत्सर्जनको प्रतिबद्धता गरेका छन्। हालको अवस्थामा कुल जडित क्षमतामा भारतमा 21%, चीनमा 45% र बङ्गलादेशमा 2% मात्रै नवीकरणीय ऊर्जाले स्थान ओगटेको छ। फोसिल फ्युललाई सन् 2050 सम्म विस्थापित गर्ने हो भने यी तीनवटै देशमा ठुलो परिणाममा नवीकरणीय ऊर्जाको आवश्यकता पर्दछ। अर्थात् हाम्रो देशको उत्पादित बिजुलीलाई हामीले बिक्री गर्ने सम्भावना पर्याप्त छ। चाहे दिगो विकास लक्ष्य, पेरिस सम्झौता, कोप 26 लगायतका हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई पुरा गर्नको लागि के बत्ती बालेर मात्रै सम्भव हुन सक्छ वा बिजुली उत्पादन गरेर हामीले जीवनलाई गुणस्तरीय बनाउने र हामीले व्यापार गरेर हामीले आय आर्जन गर्ने र नेपालको समृद्धि प्राप्त गर्ने दिशामा जानुपर्छ। यो दिशामा सरकारले अहिले पनि गम्भीरता साथ ध्यान दिएको देखिँदैन। देशभित्र प्रसारण लाइनको सञ्जालको त समस्या छँदैछ, तर हाल ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन बाहेक, अन्तर्देशीय प्रसारण लाइन बाहेक बुटबल, गोरखपुर, इनरुवा, पूर्णिया, दोधरा, बरेली लगायत
अन्तर्देशीय प्रसारण लाइन लामो समयदेखि चर्चामा रहेका छन्, तर यसलाई निर्माण गर्ने सन्दर्भमा सरकारले गम्भीरता साथ ध्यान दिएको छैन। प्रधानमन्त्रीज्यूले भारत भ्रमण गएका बेलामा 10,000 मेगावाट बिजुली भारतमा निर्यात गर्ने कुरालाई स्वयं संसदभित्र पनि उहाँले सार्वजनिक गर्नुभएको छ। तर दुईटा कुरा, 10,000 मेगावाट बिजुली निर्यात गर्ने कुरा त गरियो, भारतले खरिद गर्ने कुरा त चर्चामा आएको छ, तर के जुनसुकै देशको ठेकदार कम्पनी र लगानीबाट उत्पादित बिजुली निर्बाध ढङ्गले पठाउने सन्दर्भमा के त्यहाँ कुनै सहमति भएको छ? म सभामुख मार्फत मान्य मन्त्रीज्यूलाई सोध्न चाहन्छु, के 10,000 मेगावाट बिजुली निर्यात गर्नको लागि आवश्यक पर्ने संरचना निर्माणको प्रक्रियामा हामीले कहीँ गम्भीरता देखाएका छौँ, कुनै पहलकदमी गरेका छौँ? छैनौँ। हामीले केवल नारा दिइरहेका छौँ। लगानीको मोडालिटी कस्तो हुने, यो कुनै पनि सवालमा गम्भीरता साथ ध्यान दिएको देखिँदैन। यो प्रकारको अवस्था छ, यसलाई समाधान गर्नको लागि सरकारले गम्भीरता साथ सोच्नुपर्ने छ। त्यसै गरी सभामुख महोदय, जलस्रोतको विकासको सन्दर्भमा नेपाल हिमाल पर्याप्त पोखरी तालै ताल र 6,000 भन्दा बेसी नदी नालाको देश हो। जलस्रोतको विकास गर्दा जलवायु परिवर्तन र जल उत्पन्न विपदका कारण सिर्जना हुने समस्या, तालतलैया पोखरी, सिमसार, पर्यावरण, जलाधार क्षेत्रको संरक्षण जस्ता विषयहरूमा गम्भीरता साथ ध्यान दिनु पर्दथ्यो, तर बजेटले त्यतातर्फ कुनै गम्भीरता देखाएन। ऊर्जा, खाद्यान्न र वातावरणको सहसम्बन्धलाई आधार मानी नदी बेसिन योजनाको आधारमा क्षेत्रगत विकास गर्ने, ढल प्रदूषणयुक्त पानीलाई प्रशोधन गरी नदीमा बिसाउन नपाउने व्यवस्थालाई लागू गर्ने सन्दर्भमा सरकारले कार्यक्रम ल्याउनु पर्थ्यो, ठोस ढङ्गले पहल गर्नु पर्थ्यो। यतातर्फ सरकारको कुनै ध्यान देखिँदैन। नदी नालाको बहाव क्षेत्र, नदी किनारामा आवश्यक राइट अफ वे, खुला स्थल, ग्रिन बेल्ट, पार्कहरू निर्माण गरी नदीको सौन्दर्यकरणमा जोड दिनु पर्थ्यो। यतातर्फ पनि बजेटले कुनै गम्भीरता देखाएको देखिँदैन। र यसै गरी नदीलाई जल यातायात, आमद प्रमोद, व्यावसायिक माछा पालन र पर्यटकीय हबको रूपमा विकास गर्ने गरी गम्भीरता साथ ध्यान दिनु पर्थ्यो, तर यतातर्फ पनि बजेटले खासै उल्लेखनीय भूमिका देखाइरहेको छैन। त्यसै गरी हाम्रो देशमा 25,30,000 हेक्टरभन्दा बेसी कृषियोग्य जमिन छ, जसमध्ये 15 लाख हेक्टरमा सिँचाइ संरचना बनेको छ। सिँचाइ संरचना बनेको 1/3 मात्रै 12 महिना सिँचाइ हुन सक्दछ। हालको प्रति हेक्टर 3 टन धान उत्पादन हुने अवस्थालाई 12 महिना सिँचाइ उपलब्ध गराउन सकियो भने उत्पादन दोब्बर हुन सक्दछ, तर यतातर्फ सरकारको कुनै ध्यान जान सकिरहेको छैन। पहाडमा टारहरूको सिँचाइ गरेर जनतालाई पहाडमै राख्ने र बसाइसराईको तीव्रतालाई रोक्ने हिसाबले जुन ढङ्गले पहाडमा सिँचाइको व्यवस्था गर्नु पर्दथ्यो, तर सिँचाइमा छुट्याइएको बजेट, कुल बजेट मध्ये 10% भन्दा कम मात्रै पहाडमा सिँचाइको लागि छुट्याइएको छ। यो प्रकारको अवस्था सिँचाइमा देखा परेको छ। अर्थात् उत्पादन र उत्पादकत्व वृद्धि गर्न बहुउद्देश्य जलाशययुक्त नदी पठान्तरण, भूमिगत सिँचाइ, लिफ्ट सिँचाइ, पोखरी थोपा सिँचाइ, पोहरा सिँचाइ जस्ता नयाँ प्रविधिमा आधारित सिँचाइको लागि सरकारले जुन ढङ्गले प्रोत्साहित गर्नु पर्थ्यो, यसमा पनि सरकार गम्भीर देखिँदैन। केवल परम्परालाई ठेक्ने हिसाबले मात्रै सरकार केन्द्रित छ। सभामुख महोदय, लामो समयदेखि संसदभित्र मान्य सदस्यहरूले एउटा कुरा उठाइरहनु भएको छ, बजेट केवल मन्त्रीमुखी भयो, केवल पहुँचमुखी भयो, पक्षपातमुखी भयो, विभेदकारी भयो र यो बजेटले आम जनताहरूका आवश्यकता र समस्याहरूलाई सम्बोधन गर्ने गरी समन्वयिक हिसाबले आएन भन्ने गुनासो छ। म यो सदनमा सभामुख महोदय मार्फत मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यो सरकारबाट हामीले आशा किन गरिरहेका छौँ? जुन सरकार विभेदकारी छ, जुन सरकार अन्यायपूर्ण व्यवहार गर्दछ, न्यायपूर्ण छैन, यो सरकारबाट धेरै आशा हामीले किन गरिरहेका छौँ? कहीँ मयूरको प्वाक टाँसेको कागलाई हामीले मयूर भनेर झुकिरहेका छैनौँ, कतै भ्रममा त परिरहेका छैनौँ। हामी कतै यो सरकारसँग बढी अपेक्षा त गरिरहेका छैनौँ।
मेरो त व्यक्तिगत हिसाबले यो सरकारसँग कुनै अपेक्षा छैन, यसकारण न गुनासो छ न यो सरकारसँग कुनै अरू प्रकारको दुखेसो छ। तर मेरो यति मात्रै भनाइ हो कि यो सरकार र यसका मन्त्रीहरूले आफ्नो स्तर र आफ्नो गरिमालाई 1 लाख 2 लाख त्यो पनि आफ्ना निर्वाचन क्षेत्रमा केन्द्रित गर्ने गरी जुन प्रकारले विनियोजन गर्नुभएको छ, यसले सरकारको स्तरलाई प्रदर्शन गरेको छ। मन्त्रीको गरिमा मर्यादा र हैसियतलाई प्रदर्शन सभामुख महोदय प्रदर्शन गरेको छ। यसकारण म मान्य मन्त्रीज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कि वस्तुले आफ्नो गुण आफै जाहेर गर्छ भने जस्तै सरकारले मन्त्रीहरूले आफ्नो स्तर, आफ्नो मर्यादा, आफ्नो गरिमालाई आफै जाहेर गर्नुभएको छ। यसकारण धन्यवाद व्यक्त गर्न चाहन्छु। र जुन ढङ्गले बजेट छुट्याइएको छ यो औचित्यपूर्ण छैन भनेर सबै बजेट कटौती गरेर मात्रै 1 रुपैयाँ खर्च राखियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।